साम्ब सदाशिव गौरीपति हर महादेव शम्भो शिवाय सतम नमो नमः। श्रावण महिना शिव महिमा पछि फेरि शिवको महिमाहरू अनेक जानुपर्छ। यो शिव गीता वैरागी सम्पन्न 17 अध्याय भएर बसेको छ। 18 अध्यायलाई पूर्ण गर्ने आज मनसाय लिएको छु। हिजै पूर्ण गर्नेवाला थिएँ। बत्ती पनि लाइन पनि गयो। बत्ती पनि अब यो पानी पनि धेरै बारिस भयो। अहिले अलिकति साम्य भएको छ। यही समयमा लिएर गएर हामी त अब यो धर्मकै बारम्बार धर्मकै उत्खनन गरिरहने हो। हाम्रो खाने पिउने सुत्ने उठ्ने नै सर्वै धर्मै हो। त्यस कारणले हजुरहरूलाई फुर्सदको बेला आनन्दको समयमा मनन गर्नुहोला र 18 अध्याय गीता सम्पन्न फेरि इच्छामा लागेको कुराहरू नबुझेको कुराहरू पस्किने होला भन्दै फेरि भगवान भोलेनाथलाई श्रावण महिनाको चाहिँ नि यो शिवशक्तिको महिमाको बारेमा अब गाउन भगवानको महिमा गाउन गएँ। जय हो वैदिक सत्य सनातन धर्मको जय हो र पुरातन धर्मको जय हो भन्दै सर्व शान्ति सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हुन त अहिले पृथ्वीमा भगवान कल्की अवतारले सबैको मन बुद्धि विनाशकाले विपरीत बुद्धितर्फ लगेको छ। त लाग्छ नै। जहिलेसम्म सनातन वैदिकमा आउँदैनन् तहिलेसम्म बस केही हुनेवालै छैन भन्दै अरू कथा प्रसङ्गहरू सत्सङ्गहरू अब म फेरि आउने नै छु। यो मेरो आफ्नो च्यानल छ। यो जीवनभरि यो म आफू यो पृथ्वी छोडेर गए तापनि मेरै बाणीहरू नछोडियोस् भनेर यो भाविरहेका पुर्खाहरूले पुस्ताहरूले यो कुरालाई श्रवण गरून् भन्दै मैले यो आफ्नो च्यानल खोलेको छु। हैन त्यसै कारणले धर्म रक्षते रक्षित हामी 7 पुस्ताभन्दा अगाडि को हौँ त भन्ने विषय पनि लिएर गएर मैले बनाएको छु कि हामी 7 पुस्ता वैदिक सत्य सनातनी हिन्दू धर्मावलम्बी हौँ भन्ने बारे यति हामी के र कसो गर्नुपर्ने यो पनि म प्रसङ्गमा जनाउनु छु। र प्रत्येक साथीभाइहरूले धर्म रक्षा गर्न यानि कि विष्णु अवतार राजाको रक्षा गर्न यानि कि यो देशको रक्षा गर्नको लागि के कसो गरेर ठिक होला भन्ने कुरो जो पृथ्वीपट्टि धरतीपट्टि धर्मपट्टि वैदिक सत्य सनातन धर्मपट्टि आस्थावान हुनुहुन्छ उहाँहरूले प्रतिक्रिया मसँग जनाउनु होला र भेटघाटको कार्यक्रम पनि चलाउनु होला र भेटौँला। प्रायः हामी भेट्न कुद्नेवाला छैनौँ यो कुरा पक्का छ। ध्रुव सत्य छ। जे गर्छौँ हामी आफ्नो शक्तिले गर्छौँ यो पनि पक्का छ हो। त्यस कारणले हजुरहरूले बाबाहरूको कामै एकान्तमा बस्ने ध्यान गर्ने मनन गर्ने सत्यताका कुराहरू पस्किने नराम्रोलाई यो भयो है भन्ने राम्रो गर है भन्ने यति नै हो। आखिरी दिनु लिनु कहीँ केही छैन। कसैले कसैलाई दिएर पुग्दैन। सत्यभन्दा ठुलो केही छैन हो। यसैले अब यो अलिकति लामो पनि हुन्छ। अन्तिम अध्याय पनि हो र यो कथाको प्रसङ्गमा गएँ भन्दै ओम नमः शिवाय सर्वाय च सर्वपापहराय दिगम्बराय ओम अर्धनारेश्वर रूपाय नमो नमः शिवशक्ति शरणागतम मम। हरिओम। 18 अध्याय जीवको मुक्तिको परिभाषा। अब यो जीव उत्पत्ति कसरी भयो र बन्यो कसरी के को आधारद्वारा बन्यो तर हाम्रो शरीरमा के छ यिनीहरूले छोडेपछि हाम्रो के हुन्छ र मुक्त कसरी हुन्छ र भोलि कुन ठाउँमा गएपछि र कुन ठाउँको नाम हो मुक्तिको कुन चराको नाम हो मुक्ति तपस्या कुन चराको नाम हो तपस्या कसरी तपस्या गर्यो भने सिद्धि प्राप्त हुने बस। त्यस कारणले अब जीव मुक्तिको परिभाषामा 18औं अध्यायमा श्री रामो वाचो भगवान रामले फेरि सोध्नुहुन्छ शिवलाई प्रभु अब मलाई यो जीवको मुक्तिको बारेमा बताइदिनुहोस् भन्दा भगवान राम भन्नुहुन्छ औ देवदेवो महादेवम सृष्टि संहारकारकम करुणा क्रियान्तं नाथम वद मे मुक्ति साधनम। मर्यादा पुरुषोत्तम रामले सोध्नुभयो हे देवादिदेव हे सृष्टि संहारकर्ता हे नाथ कृपामय मलाई मुक्तिको साधनाका सम्बन्धमा यथार्थ रूपमा बताइदिनुहोस्। त भन्दा
श्रीरामले भन्नुभयो, सोध्नुभयो, व्याख्या गर्ने सिलसिलामा मुक्तिको साधनाको विषयमा सोध्ने सिलसिलामा भगवान श्री शिवसँग भन्नुभयो, तपाईँले परब्रह्म परमात्मामा माया र शरीरको रचना लगायतका बारेमा बताउनुभयो तथा तपाईँको पूजा गरिने विधिका विषयमा पनि बताइदिनुभयो। यसैले अब म कृपा गरेर तपाईँको साधनाद्वारा मनुष्य कसरी संसारबाट सधैँका लागि मुक्त हुन सक्छन् शिव, त्यो मुक्तिको मुख्य साधनको विषयमा यथार्थ रूपमा बताइदिनुहोस्। यो संसार रूपी यो जन्मभन्दा अगाडि त 84 लाख जुनीमा घुम्दा पहिले के गर्यौं, कति गर्यौं जगदीश हामीले छैनन्, तथापि तिनी याद कुनै हामीलाई पश्री चरणमा अब त नरचेतन चोल पाई हो। त्यो जुनीमा त हामीले के गर्यौं, तर यो जुनीमा आएर गर्भमा पनि पीडा र दुःख, गर्भ जन्मेबाट बाहिर निस्किँदा नि पीडा र दुःख हो। जवानी हुन्छ, कामदेवले सताउँछ, त्यो दुःख। वृद्ध अवस्था हुन्छ, फेरि वृद्ध अवस्था गई अर्को दुःख, आफ्नै शरीर रूपी दुःख। दुःखले गजित भएको शरीर मुक्ति हुनको लागि कहाँ र कसरी हुन्छन्। तर यो नरचेतन चोलाले मुक्ति बाहेक अरू केही उपाय छ त प्रभु? अन्यथा माया रूपी संसारमा अघिल्लो जुनीमा भौतारे जस्तै भौतारेर बल्ल बल्ल मानिस चोला पाउनु पर्यो भने फेरि गाह्रो होला। त्यसै कारणले मुक्तिको साधन बताउनुहोस् प्रभु भन्दै भगवान श्री शिव उवाच, शृणु रामो प्रवक्ष्यामि एकाकृत मानस, तथेदम एकथर्ष्यामि ए महानन्दकरम परम। अर्थ भगवान श्री शिवले भन्नुभयो, हे बुद्धिमान श्रीराम, म तपाईँको अति आनन्ददायक कुरा बताउँदछु, तपाईँ एकाग्र भएर सुन्नुहोस्। भगवान श्री शिव भन्नुहुन्छ, मुक्ति प्राप्त गर्ने एकमात्र साधन ज्ञान हो। ज्ञान के को ज्ञान? के पाउने ज्ञान? त्यो ज्ञानले के आर्जन भयो? त्यस कारणले फिलहाल जो कोही पनि साधु साध्यहरू अहिले जुनसुकै बाटोबाट धन कमाउन नपुगेपछि अर्को बाटो रोजेको छन् कि धर्म गरेपछि धर्मात्मी पनि साधना। त भन्नुहुन्छ भगवान पनि ज्ञान के हो? ज्ञान भनेको कसरी हुन्छ ज्ञान? धेरै बोलेर, अरूभन्दा नौरो चित्र विचित्र काम गरेर हो। के हो ज्ञान भनेको? यसै कारणले बुद्धिको ज्ञान, चित्तको ज्ञान, अहंकारको ज्ञान, शरीरको ज्ञान, आत्माको ज्ञान, परमात्माको ज्ञान, आत्माको बोध, परको बोध र यो पृथ्वीको सर्वस्वको बोध सहस्रो साधना ज्ञान हो। परमात्माको ज्ञान हो। परमात्माको ज्ञान हो, जुन प्राप्त भएपछि मनुष्य यथार्थ रूपमा मुक्ति हुन्छ। परमात्मा परब्रह्मकै स्वगुण स्वरूप हो। उहाँ अत्यन्तै सूक्ष्म हुनुभएकोले उहाँलाई मन, बुद्धि र इन्द्रिय लगायतले जान्नै सक्दैन। भन्दा अब सपनामा देखेका कुराहरू त सबै मिथ्या हुन् भन्ने कुरो र मिथ्या कुराले नै ढुङ रचाएर हिँडेको छन् भन्ने कुरो यहाँ पक्का देखिन्छ कि मनले, बुद्धिले, इन्द्रियले जानेको कुराहरू केही पनि होइन, यो पर छ। मन, बुद्धि, इन्द्रियद्वारा जान्न सकिन्न। यसैले म उनलाई जान्ने उपायका विषयमा यथार्थ रूपमा बताइदिन्छु। वेदहरूमा, उपनिषदहरूमा, पुराणहरू तथा वेदान्तमा जसरी उहाँका सम्बन्धमा वर्णन गरिएको छ, म तपाईँलाई त्यसको सार बताइदिन्छु। अब तपाईँ ध्यानपूर्वक सुन्नुहोस्। राम, यो कुराहरू मैले बताएको कुराहरू वेदमा पनि छ र वेदान्तको सार रूपीहरूमा पनि छ। यसैले यसको विषयमा अब म बताउँछु। राम, त सर्वज्ञ सर्वाश्रित्य ए सर्वेषु सर्वलक्षण भाव विभिन्न मुक्ता मुदयास्ति विवर्चितम। अर्थ उहाँ सबै कुरा जान्ने, सबैका स्वामी, सबैको आश्रय लगायतका सबै लक्षण सम्पन्न हुनुहुन्छ। यसै गरी उहाँ भाव र अभाव रहित तथा उदय र अस्तय रूपी विकारबाट पनि पर हुनुहुन्छ। उज्यालोबाट पनि, अन्धकारबाट पनि पर हुनुहुन्छ। बालक र वृद्धाबाट पनि पर हुनुहुन्छ। जन्म र मृत्युबाट पनि पर हुनुहुन्छ। यसैले
उनको जन्म पनि छैन, मृत्यु पनि छैन, बाल्यावस्था पनि छैन, वृद्धावस्था पनि छैन, उनीमा अँध्यारो पनि छैन, उज्यालो पनि छैन, त राम्रो पनि छैन, नराम्रो पनि छैन, त उनैको सबै माया रूपीले संसार सिर्जना भएको हो। त्यही माया रूपी संसारमा नाच्ने हामी एक यो शरीरधारी प्राणी 2 दिन 100 दिन बाँच्न भनेर आएको, तर 7 दिनभित्रमा सबै प्राणीहरूको मृत्यु हुनेछ हो। 7 दिन भागवतले पनि त्यही भन्छ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबारभित्र जन्मिन्छन्, त यही बारभित्र मर्ने भएको कारणले भागवतले पनि यही भन्छ, सहस्र ज्ञानीहरूले पनि यही नै भन्छन्। त अब एकै दिनमा 4 युग चलेको छ, एकै दिनमा 4 आश्रमको धर्मको साधना गर्नुपर्छ। यानि कि ब्रह्म सम्बन्धी जान्ने हो भने प्रत्येक घन्टा समयलाई प्रत्येक युगको सके 2 घन्टा, नसके 1 घन्टा बन्दै पुनः फेरि सुरु गर्न गए। भगवान श्री शिव सृष्टिको मूलाधार ब्रह्म स्वरूपका विषयमा वर्णन गर्ने सिलसिलामा भन्नुहुन्छ, उहाँ परब्रह्म एउटा अतुलनीय ऊर्जा हुनुहुन्छ। अव्यक्त र निर्गुण अवस्थामा रहनु भएकोले अव्यक्त, नदेखिने, देखिनेलाई व्यक्त भनिन्छ, नदेखिनेलाई अव्यक्त भनिन्छ। अव्यक्त अवस्थामा रहनु भएकै उहाँ सबैलाई जान्नु भए तापनि उहाँलाई जान्ने कसैले जान्न सक्दैन। उहाँले सबैलाई जान्नुहुन्छ। जस्तै सूर्यनारायणले सबैलाई देख्नु भएको छ, तर सूर्यनारायणलाई देख्ने कोही छैन। यानि कि उहाँ छ भनेर देख्ने छ। वास्तविक सूर्यनारायणको घर, रथ, घोडा कस्तो छ त त्यो किताबमा तथ्य लेखेको बाहेक भन्दा उही सूर्यनारायणले सहस्र सबैलाई देखेको छ भने सूर्यनारायणलाई देख्ने अरूले हुँदैन। यसै गरी उहाँ भाव र अभाव अर्थात् उहाँ कुनै पनि निश्चित रूपमा तथा नहुनु भएकोले भन्न पनि सकिँदैन, किनकि उहाँ नहुनु भएको भए सृष्टिको रचना आरम्भ सम्भव थिएन। उहाँलाई शून्य र अशून्य पनि बताउन सकिँदैन, जहाँ उदय र अस्तय हुन्छन्, किनकि उहाँभन्दा पहिले केही पनि थिएन। अर्थात् उहाँ एकमात्र हुनुहुन्थ्यो। उहाँ नै सृष्टि आदिका कारण हुन्। उदय अस्तय थिएन, अरू जीवै थिएन, पृथ्वी, जलचर, खेचर, नवचर, प्राणी यो सबै कुनै पनि थिएन। सबै यिनीहरू सबैलाई बनाउनलाई समय पहिला खडा गर्नुभयो। त्यो समयभित्र सबैको जन्म र मृत्यु लेख्नुभयो। त्यही समयका चेला हौँ हामी। हामी समयलाई गुरु मान्छौँ। वैदिक पुराणतम धर्मलाई धर्म मान्छौँ। जुन धर्मले विखण्डन ल्याएको छ त्यो धर्मलाई धर्म मान्दैनौँ। बस हिन्दू धर्म छाडा धर्म भएको छ। छाडा जसले जे गर्दा नि हुने भएको छ। त्यस कारणले हिन्दू धर्म हामी मान्दैनौँ। वैदिक पुराणतम धर्म मान्छौँ। बस उत्तर त तपाईँहरूको जो व्यक्तिले वैदिक पुराणतम सत्य धर्म बुझ्नु भएको छ त्यसले त हिन्दूलाई नकारेकै हुनुपर्छ। बस देखासिकी हिन्दू बन्नु बाध्य हुनुभएको छ। स्वभावेनो ये नोदितम ये शान्तम यन्नो ये पश्यन्ति नाभेयम निरालम्बो ये परम सूक्ष्मम सर्वधारम ये परत परम। हे राम, जुन अविनाशी परमात्मालाई कसैले देख्न सक्दैनन्, उहाँ प्रकाश स्वरूप, शान्त स्वरूप, आधारविहीन, अत्यन्तै सूक्ष्म, अत्यन्तै सानो हो भएकोले आधार सबैमा धेरै सबैभन्दा टाढा हुनुहुन्छ। टाढा र नजिकको कुरा गर्नको लागि त बाहिरी आँखा र भित्री आँखाकै कुराबाट सुरु हुन्छ। उहाँ परम तत्व, परम परतत्व आफै प्रकाशमय हुनुभएकोले उहाँलाई कसैको आवश्यक पर्दैन। यसैले उहाँ नै सबैका प्रकाशमय बनाउन सक्षम हुनुहुन्छ। उहाँ शान्त स्वरूप भएकोले उहाँलाई कुनै हलचल हुनै छैन। उहाँ शान्त हुनुहुन्छ। जसरी कुनै पनि हावा नजाने कोठामा बालिएको दीपक जस्तो शान्त हुनुहुन्छ। त्यसैले उहाँ आधारविहीन भए तापनि उहाँलाई कसैले आधारको आवश्यकतै छैन। उहाँको सबै आधार हामी भए तापनि हाम्रो चाहिँ बल, हाम्रो बुद्धि, हाम्रो कमाई, हाम्रो शरीर उहाँको लागि आधार बन्न सक्दैन। हाम्रो लागि उहाँ आधार हो, त उहाँको लागि हामी आधार बन्न सक्दैन। उहाँमै अवस्थित छ। उहाँभन्दा टाढा तथा सबैको अधिकरण हुन्छ, त्यहाँभन्दा टाढा कसै पुग्नै सक्दैनन्। यस कारणले
यो ध्यानम ध्याय सम्पन्नम लक्ष्यनम छ एत भावनाम नभद्र करणम एचैव नाभ्यचान चलानिनो छ। अर्थ हे प्रभु, जहाँ ध्यान गर्न नसकिने उहाँको ध्यान गर्ने निश्चित स्वरूप छैन, उहाँलाई लक्षण वा भाव गर्न सकिँदैन, उहाँ बन्धव नविहीन हुनुहुन्छ तथा अभ्यासद्वारा चलायमान हुनुहुन्छ। अभ्यासद्वारा चलायमान हुनुहुन्छ। जस्तै हामी कल्पितम ब्रह्म, हामी ब्रह्मसँग सोच्छौँ र यसलाई आधार बनाएर चलायमान गराउँछौँ कि फेरि पनि भन्छौँ यो तथ्य, यो भोलि तपाईँलाई जसले सोधे पनि म देखाउन सक्छु यो किताबबाट यो बोलिएको, तर सत्य फेरि पनि भन्छु सत्यको त देखोनी आधारै हुँदैन। जुन सत्य छ त्यो नदेखिने वस्तु छ, जुन देखिन्छ त्यो वस्तु नाशमान छ। त्यसकारणले यो किताब नाच्यातिन सक्छ, नाचिन सक्छ, गल्न सक्छ, किरा धमिलोले खान सक्छ, तर जुन वस्तु प्राप्त गरेको छ त्यो नाशमान हुँदैन। यसै कारणले खलिब्दम ब्रह्महम ब्रह्मसिम ब्रह्म स्वयमेति ब्रह्मक्षते ब्रह्म शुभे कणकणयति जीव जीवेति 84 लाख प्राणीति कणकणयति धारियति। सबै ब्रह्मज्ञानीहरूको शब्द यहाँ ढुस भयो। कोही हाँगा खोज्ने, कोही पात खोज्ने, कोही जरा खोज्ने, कोही खोला खोज्ने, कोही शालिग्राम खोज्ने, कोही हिमाल खोज्ने, कोहीको कहाँ खोजेर के गर्ने साधना साध्यहरूको बलि वचन यिनै बन्द हुन्छ। यानि कि खलिब्दम ब्रह्म स्वयमे कणकणयति जीव जीवेति धारियति। प्रभु भन्दै महतत्व अत्यन्तै विलक्षण भएकोले उहाँको कल्पनासम्म पनि गर्न सकिँदैन। उहाँ ध्यानमा आउनुहुन्छ न ध्यान न यो योग स्वरूप सम्पन्न हुनुहुन्छ। जसको ध्यान गर्न सकियोस् उहाँ कुनै लक्ष्य हुनुहुन्न, उहाँमा पुग्न सकियोस् न उहाँको भावना गर्न सकिन्छ, त्यहाँ न कसैको सम्बन्ध पुग्छ र न चलायमान भएर हाम्रो नजिकमा आउनुहुन्छ। उहाँ हामीले नदेख्ने गरी हाम्रो नजिकमा आएर आउनुहुन्छ। जस्तै एक्जाम्पलको लागि नदेखिने गरी आएर लान्छ कसले? कालले हो। त सबै परिवारले घेरेर राखेको त्यो आफ्नो बिरामीलाई समय आइपुगेपछि कालले पत्तै नपाइकन ठुल्ठुलो हेर्दा हेर्दा लिएर जान्छ। यस्तै परमात्माले पनि अङ्ग अङ्ग प्रत्यङ्ग हामीले नदेखी कसैले पनि देख्दैन है भनेर गरेको काम कर्महरू हेर्ने नै शिवशक्ति। यसैले जो कोही होस्, पुरुष होस् त शिव होस्, कुनै पनि देवता होस्, त शक्ति होस् त नारी होस्, कालीदेखि कल्याणीसम्म। यसैले न ध्यानम ध्याये सम्पन्नम च लक्ष्यनम च भावनम न भद्रम करणम चाहिँ पुनाभ्यास चञ्चल छ। अर्थ हे प्रभु, न अभ्यासद्वारा चलायमान भएको न नजिकमा आउनुहुन्छ। अभ्यासद्वारा चलायमान भएपछि यो भक्तले पुकार गर्यो भनेर नजिकमा आउन सक्नुहुन्छ। न इडा पिङ्गला चाहिँ बोसो पुस्ना नागमा गगमौ अनाहकम न कण्ठे न चाहिँ भन्ना त के भिन्दु के। छाम्छौ र खोज्छौ भने काहीँ पनि भेट्दैनौ। कहाँ? अर्थ वा इला वा पिङ्गला सूक्ष्म नाडी वा तथा अनाहक कण्ठ ध्वनि वा बिन्दुमा पनि आवत जावत गरिरहनुहुन्छ, तर मानिसले यावतले देख्दैनन्। कण्ठ यानि कि तोकिएको ठाउँमा परब्रह्म त इला पिङ्गला र सूक्ष्म नाडीहरूमा पनि हुनुहुन्छ न, त्यसमा उहाँले आउने जाने गर्नुहुन्छ। यसै गरी उहाँ अनाहक तक घाँटीमा पनि रहनुहुन्न। उहाँ ध्वनि र बिन्दु भन्दा पनि टाढा हुनुहुन्छ। साधकले यी स्थानमा ब्रह्मलाई जान्ने चाहना राख्छ, तर उहाँ नै पछि स्थापना रहनुहुन्छ। जस्तै साधकको कुरा आयो यहाँ। पहिला साधक कस्तालाई भनिने? किताब पढ्नेलाई साधक। कस्तालाई साधक भनिने? किताबमा बताए अनुसार त्यो 7 कर्महरू गर्नु पर्नु रहेछ भनेर जानकारी दिमागमा राख्नेलाई साधक। साधक भनेको के हो त? पहिला भक्त गर्नु, यानि कि भक्ति गर्नु। भक्ति गर्नु के को? माटोको भक्ति गर्यो किसान बन्छौ, किताबको भक्ति गर्यो गुरुको चरण पाउँछौ हो। त्यस कारणले भक्ति गरेपछि एउटा कुरो प्राप्ति हुन्छ, यानि कि ज्ञान। जहिलेसम्म भक्ति र ज्ञान भक्ति प्राप्त र ज्ञान प्राप्त हुँदैन हौ, त्यहिलेसम्म साधक बन्नै सक्दैनौ।
साधना के गर्ने भन्ने निर्णय नै थाहा हुँदैन त अनि कसरी चाहिँ एकैचोटि साधकहरू भनेर ल्याएर जोड्छौ। साधना गर्ने भनेको 4 पथमा, यानि कि भक्ति, ज्ञान, वैराग्यबाट माथि अनि साधना हुन्छ। होइन भने सु खान पनि साधना हो, सुत्न पनि साधना हो, पूजा गर्नु पनि साधना हो, नुहाउनु पनि साधना हो, कसैले कसैलाई बोल्नु पनि साधना हो, यो पढेको कसैलाई सुनाइदिनु पनि साधना हो, आज जाडो भइरहेछु ज्याकेट लगाइरहेछु त्यो पनि साधना हो, आज जाडो भएर खोलेर अर्को पातलो कपडा लगाइ त्यो पनि साधना हो। बस यो सबै खान बस्न उठ्नेलाई सबै साधना देख्नेले चाहिँ यसरी नै बोलिरहेको हुन्छ। जस्तै चाहिँ व्यवस्थाले त्यो साधनाको लक्ष्य भेदै थाहा छैन। हो, लक्ष्य भेदै थाहा छैन साधनाको। त्यस कारणले गुरुवरहरूलाई पनि साधना भनेको 4औं कदममा पर्छ के तिमी वैराग्य सम्पन्न भयो, राग द्वेष छौ, राग द्वेष यति चाहिँ बडा चाहिँ परिपूर्ण थियो यदि भने बस यो तीर्थ भोजन, नेत्र भोजन यो माग लुप्तिनी नै होइन। वैराग्यले त के खोज्छ, सबै राग टुटेपछि थाहा हुन्छ। तब भन्दै फेरि भगवान् भोलेनाथ भन्नुहुन्छ हृदय नैव सिकेछ न च सोच्ने मिलेने च ललाटे नैव नासाग्रे प्रवेशो निगमेन च। यसै गरी उहाँ हृदय, शिर, आँखा, निधारको बीच नाकको टुप्पो प्रवेश गर्ने वा निस्किने स्थानमा पनि हुनुहुन्न। त भगवान् सर्वव्यापी भएर तापनि फेरि शरीरमा खोज्ने सिलसिलामा उनले आफैले बनाएको यावत यस ठाउँमा पनि फेरि शिवशक्ति हुनुहुन्न, जसले सब बनाउँछ। भोलि न बिन्दु काम न बिन्दु मालिम न वांशो न आकाशो नैव तारका न निरोधो न चये ज्ञानम न मुद्रा नैव चासनम। अर्थ यसै गरी उहाँ बिन्दु, हंस, बा प्राणवायु, आकाश, तारा, रोकाबाट, ज्ञान, मुद्रा र आसनमा पनि हुनुहुन्न। खोज्दाखेरि यहाँ पनि पाउनु हुँदैन तिमीले। उहाँ परब्रह्म कुनै स्थानमा पनि अवस्थित रहनु नभए तापनि उहाँ चित्तवृत्ति, रोकावट, ज्ञान, मुद्रा, आलस्य लगायतका पट पर हुनुहुन्छ। हरि हे प्रभु हुनुहुन्छ। रेचक पूरक चाहिँ नै भो कुम्भे के न चय सम्पुटके न चिन्तम न चय शून्यम छ न स्थानम चय कल्पना। के छैन जस्तो एउटा गंगा पहाडबाट झरेकी एक बुदा खोल्चा कुला र नदी हुँदै समुद्रमा बगेकी गंगा त सागरमा गएपछि पनि उनी स्थिरमा छैनन्, अब फेरि जाने बाटो खोज्नु पर्छ भने जस्तै भगवान पनि यस्तो हुनुहुन्छ। यसै गरी न ईडा न रेचक पूरक कुम्भ न पुस्तक चिन्ता शून्य तथा कल्पना लगायतमा कहीँ पनि भगवान त्यहाँ हुनुहुन्न। यो कल्पना गर्ने गराउने मन हो, चित्त हो, अहंकार हो। यसैले उहाँलाई प्राप्त गर्ने अभिलाषा राखेर साधकले प्राणायाम रेचक पूरक कुम्भक गर्दछन्, तर उहाँ त्यसमा पनि हुनुहुन्न। यो गरेको आफ्नो शरीर व्यायाम हो। रेचक पूरक कुम्भक यो गरेको, रेचक भनेको तान्नु हो, कुम्भक भनेको रोक्नु हो। यो गरेको भनेको शरीर व्यायाम हो। तर यो गरेर ईश्वर प्राप्ति गरेको भनेर जुन भन्न खोज्छन् त्यो गरी मैले प्राप्त गरेँ भने ढुङ्गियो, त खोज्न जानी त झन् आफै ढुङ्गियो। त भगवान चिन्तामा शून्यमा हुनुहुन्न। यसै गरी उहाँलाई सम्पुटिमा या जोर्नी ठाउँमा या चिन्तामा या शून्यमा तथा कल्पनामा पनि प्राप्त हुन सक्नुहुन्न। कल्पनाले डुब्दै गएर भगवान कहाँ हुनुहुन्छ भनेर सोध्दै गए तापनि आँखा खोल्दैखेरि केही पनि देखिन्छ। त्यस कारणले त्यसमा पनि भेट्न सकिन्न। जाग्रत स्वप्न सुसुप्ति तथा नैव तुरिएकम न सालोक्य न सापेय न सारूपेय सायुज्यता। जुन कर्म धर्महरू छन् यसै गरी उहाँलाई जाग्रत अवस्थामा यानि कि अहिले देखिने अवस्थालाई जाग्रत भनिन्छ। जाग्रत अवस्थामा या सुषुप्न अवस्थामा यानि कि निन्द्रा अवस्थामा, सुषुप्न अवस्थामा या तुरीय अवस्थामा सालोक्य सारूप्य सायुज्य या पनि प्राप्त गर्न सकिँदैन। कुनै पनि शून्य अवस्थामा गए तापनि फेरि शून्यमाबाट अङ्कै थपिने भएको कारणले त्यो शून्यबाट बढी हराउनै सकिँदैन।
जाग्रत स्वप्नमा पनि सुषुप्नमा पनि हुनुहुन्न, तुरीयमा पनि हुनुहुन्न, चारो व्यक्तिमा पनि अवस्थित हरू हुन्। परब्रह्म यी परमात्मा स्वरूप पनि हुनुहुन्न। यसैमा नै उहाँ सालोक्य सामिप्य सारूप्य सायुज्य मुक्तिमा पनि हुनुहुन्न, अर्थात् उहाँ यिनीहरूभन्दा पनि टाढा हुनुहुन्छ। न बिन्दुको भेद ग्रहथि तो नासाग्रे न ए निरीक्षते न ज्योतिर्षो शिखान्ते न किञ्चित् प्राण धारेण। अर्थ यसरी नै यहाँ बिन्दु वा थोपा थोपाको भेदमा गाँथिनु भएको छैन भने कानको टुप्पोमा पनि देखिनुहुन्न, तथा ज्योतिमा टुप्पोको फेदमा प्राण धारणमा पनि रहनु भएको छैन। यसरी नै उहाँ बिन्दु अर्थात् यो थोपा थोपामा पनि गाँथिनु भएको छैन भन्दै अब नो धर्वर्माद्याथे चेतम वापि नादिमध्याय वसानसकम नातिरुतरम न एचा सन्नम ए प्रत्यक्ष न परोक्षकम। अर्थ यसै गरी न माथि न मध्य बीच वा न आदि न मध्य न अन्त्य, टाढा न नजिकमा न प्रत्यक्ष न अप्रत्यक्षमा कहीँ पनि भगवान देखिनुहुन्न। यो नदेखिने वस्तु भएको कारणले परब्रह्म माथि हुनुहुन्छ भन्ने सकिँदैन, परब्रह्म माथि हुनुहुन्छ भन्न सकिँदैन। उहाँको उत्पत्ति कसैबाट नहुने भएकोले उहाँको आदि नै छैन, तथा उहाँबाट पहिले केही पनि थिएन। जसै गरी यहाँ मध्य निच वा हुनुहुन्छ भन्न पनि सकिँदैन, उहाँबाट निच या मध्य या ठुलो पनि छैन। यहाँ सम छ, बराबर छ, दुई छ। न इम च न ए दीर्घम च न लुप्तम च नैव चाक्षरम न त्रिकोणम च चतुर्कोणम न दीर्घ न च ए वर्तुलम ईशवधिर्घविहीनं च सुपुष्णा नैव बुध्यते हरिओम। यसै गरी न उहाँलाई छोटो लामो हराएको वा लुकेको अक्षर त्रिकोण, चार कोण लामो गोलो चौटो अग्लो बिन भनेको तथा सुषुप्नाद्वारा पनि जान्न सकिँदैन। ब्रह्माको कुनै पनि रूप छैन, आकार छैन जसलाई होचो वा अल्को अथवा लुकेको अक्षर सम्पन्न बताउन सकियोस्, किनकि उहाँ ओमकार लगायतको अक्षर स्वरूप पनि हुनुहुन्न। उहाँको त्रिकोण वा चार कोण जस्तै आकारमा पनि छैनन्, उहाँलाई गोलाकार नै बताउन पनि सकिन्न। यसै तथा उहाँलाई सानो र ठुलो आकार विहीन पनि भन्न सकिँदैन, किनकि उहाँ अत्यन्तै सूक्ष्म भएकोले उहाँलाई देख्न सकिँदैन, तथा ज्यादै ठुलो भएकोले समग्र सृष्टिमा व्याप्त हुनुहुन्छ। उहाँ सुपुष्ण मध्यमद्वारा पनि जान्न नसकिने ज्यादै विलक्षण हुनुहुन्छ। यसैले कुण्डलिनी जागरण गर्ने योगका अनुसार जब यो कुण्डलिनी सुपुष्ण नाडीबाट समग्रमा पुग्दछ, सहस्राधारमा पुग्दछ, त्यसपछि ब्रह्मासँग साक्षात्कार हुन्छ। हो, हामीलाई यही नै हो, यसले ठिक भन्यो। यही ब्रह्म तब साक्षात्कार पनि हामीलाई 12, 11, 15 वर्ष अगाडि त धेरै हामीलाई आवश्यक पनि छ त ब्रह्म साक्षात्कार हुन्छ, तर यसबाट पनि उहाँलाई जान्न सकिँदैन। हामी हो जय भोलेनाथ, यही जान्नको कोसिसको लागि बारम्बार भन्नुहुन्छ, यो पृथ्वीमा तैँले गर्नुपर्ने कुरा र पृथ्वीलाई शान्ति दिने कुराहरू यो छोडेर आऊ, यानि कि त्यही भन्नुहुन्छ। त्यही सिलसिलामा पृथ्वीनारायण शाहको पनि केही शब्द मेरो आफ्नो मस्तिष्कमा रह्यो त्यतिखेर, यानि कि उहाँले बताएर दिगम्बर आत्माले बताएको कुराहरू पनि भन्दा। अनि यही भन्नुहुन्छ भगवान पनि, मलाई कुनै पनि ढङ्गले जान्न सकिँदैन। मुक्तिको यानि कि हजुरजीलाई पछाडि आएको 18औं अध्यायको मुक्तिको परिभाषा, यो संसार कसरी चाहिँ अब हामीले धेरै गरेपछि मुक्ति कसरी हुने भन्ने सिलसिलामा उहाँलाई जान्न सकिँदैन। उहाँ लामो मोटो हुनुहुन्न, तथा देब्रे दाहिने पनि हुनुहुन्न, र कसैबाट ढाकिएर रहनु भएको पनि छैन, तथा कसैको बिचमा पनि हुनुहुन्न। उहाँलाई श्रीलिङ्ग, पुल्लिङ्ग वा खडग लिङ्ग, नपुंसक लिङ्ग पनि बताउन सकिँदैन। उहाँ चेतन ऊर्जा रूपी परब्रह्मलाई जड वा चेतन पनि भन्न सकिँदैन। न सामाचारम ए निराचारम न तर्कम तर्के हेतुकम न लय विलय चैवो आस्तिक नास्ति विवर्जिता। अर्थ यसै गरी उहाँ आचार रहित, आचार हित, तर्कको कारण लय विलय आस्तिक र नास्तिक पनि हुनुहुन्न। हामी यहाँ धेरै किसिमले आस्तिक र नास्तिक पनि भन्छौँ,
त आस्तिक के भन्छन्? आस्तिकको नाम पनि के को आस्तिक? धन आस्तिक, जन आस्तिक, घर आस्तिक, धर्म आस्तिक, मित्र आस्तिक, के आस्तिक हो? त नास्तिक त धेरै जस्तो आस्तिक भइहाल्यो भने नि यो वस्तुको आस्तिक छन्। धर्म यानि कि वैदिक सनातन धर्म आस्तिक छैनन्। जसले जे भन्छन् त्यो चाहिँ टुप्पामा लागेको छ। आखिरी यो पृथ्वीको कालो सङ्कट युग यस्तै रहेछ। परब्रह्मलाई आचार बिन तथा आचार सम्पन्न बताउन सकिँदैन। नमः शिवाय। ओम न माता छ न पिता त छ न भ्राता छ न हे मातुलम न पुत्रोऽपि कलत्रम न च पौत्र छ न पुत्रिका। भगवानको त अर्थ उहाँका माता पिता भाइ मामा पुत्र पत्नी नाति छोरा लगायत कोही पनि छैनन्। हजुर जन्मिँदा या कोही थिए त? पछि चिनाउँदै गएपछि सबै भागेर होइन त भन्दा भोलि जानु पर्ने पनि चाहिँ आफै एक्लै जान्छ। यस्तै उहाँको पनि कोही छैन। परब्रह्म मनुष्य जस्तो भएकाले उहाँका माता पिता भाइ मामा छोरा छोरी पत्नी यी नाति लगायत कोही नभए तापनि मनुष्यले उहाँलाई आफ्नो जस्तै मनुष्य रूपी सम्झेर उहाँलाई पनि सबै भएको मान्दछन्। यथार्थमा यस सृष्टिमा भएको सबै चिज उहाँकै सन्तान हुन्। त्यसैले खलिविदम ब्रह्म, कुनै कण छैन कि ब्रह्मले सृष्टि नगरेको। अहम ब्रह्म अस्मि, तिमीहरू बाहिरको छैनौ, सब ब्रह्मकै सन्तान हौ। ब्रह्म स्वयमै कण कण यते जीव जीव यते 84 लाख प्राणी यते धारी यते। तिमी ब्रह्मबाट पर कहीँ छैनौ। यानि कि बीज शक्ति ब्रह्मको त्यो बीजलाई हुर्काएर पात हालेर हुर्काउने शक्ति विष्णुको त्यो बढेर हुर्केर भोलि संहार गर्ने जिम्मा देवको देव महादेव। त दृष्टा मायानं कर्तव्ये स्थानबन्धनं च कार्यते। ग्रामबन्धम एज्ञः बन्धा महात्मबन्धम ए तथैव च। प्रभु हरि ओम नमः शिवाय। दृष्टा सांब सदाशिव गौरीपति हर महादेव शंभो शिवाय सततम नमो नमः। पार्वती पति हरे परमात्मे नमः। परद कलश नाशाय श्री योगी रूपाय नमो नमः। सांब सदाशिव। हे तातो पनि खाने बानी दिदी, तातो चाहिँ बानी पनि। सांब सदाशिव बानी पनि औषधि जानुपर्छ खोकीको, अनि ठिक हुन्छ। यो प्रत्येक ब्रह्माण्डका साधु सन्तहरूलाई चाहिँ मेरो ठाडो च्यालेन्ज छ कि 12 महिना 12 काल एउटा साधना है कि म जस्तो एउटा लङ्गोटी र यसको भरमा मात्रै साधना गरेर देखा पहिला। वैदिक सत्य सनातन धर्मावलम्बी शिव साकारी अघोरी बाबा यो भन्छ। को अघोरी? जो भक्ष्य अभक्ष्य मांस मदिरा खाएर दुनियाँको चाहिँ कुधर्मको बाटो लाग्छ, को धर्मार्थी अघोरी हो। त्यस कारणले त्यस्ताका सत्यानाश हुने बेला आउँदैछ। अब त्यस कारणले पनि अब यो हाम्रो काम सक्यो। भोलिदेखि त राज्य र अपराधीको नाममा ड्याङ्की ड्याम बीज मन्त्र फुक्दै होमाल्दै गर्ने हो र आकालमा ड्याङ्की ड्याङ पार्ने हो। अब त कुरै छैन। धर्मका पनि बिछट्ट पागल बनाइदिने हो। जुन यो धर्मको नाममा जोगी बनेपछि त आनन्दले खान पाइँदो रहेछ भनेर चाहिँ मुखै नहुँदै मागी हिँड्ने र पेट भरेर हिँड्ने र अनि चाहिँ यो दुनियाँभरि डङ्गली गरेर हिँड्नेहरूलाई त होइन धर्मको दण्ड पटापटा भयो। आफैले आफैलाई पागल हुने टाउको फुटेर मर्नुपर्ने स्थिति बनाउने हो। किन भन्दा धर्मको केही गर्न भए त हिजो जे गरे थाके कमाए, बदनाम नाम सदनाम आफ्नो ठाउँमा कमाए, अनि अब अहिले आएर त धर्ममा त कस्तो उत्खनन भने। त्यस कारणले हिन्दू धर्म छाडा धर्म, छाडा धर्म। त्यस कारणले हिन्दू धर्म धर्म होइन। यो शिव अघोरी सनातनीको बाणी, बस। हिन्दू धर्म धर्म होइन। हरि ओम। हे हरि, उहाँलाई दुष्ट मायाले आफ्नो बन्धनमा पार्न पनि सक्दैन। मयु भन्ने दुष्ट मायाले पनि बन्धनमा पार्न सक्दैन। हरि ओम नमः शिवाय। जाति बन्धनम च कर्तव्यम वर्ण बन्धनम ए विप्रयम न व्रतम च न तीर्थम च न नोपासनम च न क्रिया। कुनै कुराले पनि उहाँलाई आवश्यकै छैन। के
उहाँलाई जीवको र वर्णको बन्धनले छुन सक्दैन र उसैले गरेको व्रत तीर्थ उपासना क्रियाले पनि उल्टो हुँदैन। यानि कि उल्टो चाहिँ उसलाई हुँदैन क्रिया उपासना गरेमा, तर पाउनको लागि चाहिँ ब्रह्म साक्षात्कार गरेकै व्यक्तिकै चाहिन्छ। किताबी ब्रह्म होइन कि ब्रह्म खुद साक्षात्कार गरेको हो। त्यस कारणले जुन मनुष्यले यसरी ब्रह्मको ज्ञान प्राप्त गरेर सबै कर्म उहाँका लागि गर्दछ, उहाँलाई कुनै किसिमको सांसारिक बन्धनले छेक्दैन, अर्थात् ऊ सबै किसिमका बन्धनबाट पूर्ण रूपमा मुक्त हुन्छ। राम यसपछि म फलानो जातिको हुँ भन्ने बन्धन पनि हट्छ राम। यस कारणले ऊ जातीयताभन्दा माथि उठेर म भक्त हुँ भन्दछ ऊ मानव मात्र हुन्छ, जसले जातपात बन्धनलाई स्वीकार गर्दैन। यसै गरी ऊ वर्णको बन्धनबाट पनि मुक्त हुन्छ, किनकि वर्णको बन्धन पनि आत्माको अभावमा मात्र भएको हो। आत्मज्ञान थियो त वर्णको र रूपको बन्धनै गर्दैन। जसले आफूलाई ब्रह्मस्वरूप मान्छन् त्यसले व्रत उपासना तीर्थ लगायतका कुनै पनि धार्मिक क्रिया वा अनुष्ठान गरिरहनु आवश्यकै छैन, किनकि यो सबै परब्रह्मलाई प्राप्त गर्ने साधना हुन्। यसैले साध्यलाई प्राप्त गरिसकेपछि कुनै कर्म आवश्यकै छैन। पहिला भक्ति नगरी ज्ञानी नहोवे, ज्ञान बिना वैराग्य नहोवे, वैराग्य बिना ब्रह्म साक्षात्कारको कुरा नगरे हो। यस कारणले भक्ति र ज्ञानीहरूले हिन्दू धर्मलाई ढोङ फैलाएर जातित्वमा जुडाए। त्यस कारणले हिन्दू धर्म होइन। विश्व भारतलाई पनि च्यालेन्ज मेरो, हिन्दू धर्मले त सबै आफ्नो बनाउँछ हो। सनातन पुरातन धर्मले सबै आफ्नो बनाएको थियो, अहिले टुक्रिआएको हिन्दूले। त्यस कारणले म त हिन्दू होइन। त्यस कारणले नमु नानुमानेनम कर्तव्य क्षेत्र बन्धनम च सेवया न शीतम च न वायु ती सर्वम न किञ्चित प्राणधारणा। अर्थ त्यसपछि उसले अनुमान गरिरहने आवश्यकता छैन, तथा उसलाई क्षेत्रको बन्धन र सेवा चिसो तातो एवं प्राणधारण आवश्यकै छैन। जसले आफ्ना सबै कर्म परमात्माको कर्म भन्ने सम्झिन्छ। जुन खान बस्न उठ्न सुत्न त पर्यो, तर यो लोकमा म बाँचुन्जेल उन परमात्माले खटाएर आएर म यो कर्म गर्दैछु भन्न पर्यो। साधनाको पहिलो नियम यो। अरू कर्म गर्ने गराउनेहरूले त आफ्नो ठाउँमा छँदैछ, गृहस्थी जीवनहरू बाँडप्रस्थ यो अब अनेक छँदैछन्, तर यहाँ ढोङ फैलाउनेहरूले संसार गरे सम्झेर गर्दछन्। उनले कुनै किसिमका अनुमान गरिरहन आवश्यकै छैन। हे भ्रारी, यस प्रकारले व्यक्तिले जहाँसुकै र जुनसुकै समयमा पनि शरीर परित्याग गरे तापनि त्यो मुक्त हुन्छ। यस प्रकारको पुरुषले कसैले सेवा गर्नु पर्दैन, किनकि मुक्त पुरुषका लागि गर्नै पर्दैन भन्ने बाध्यता छैन। मुक्त पुरुषलाई चिसो तातोको पनि अर्थ रहँदैन, तथा उसले प्राणधारण गरेर जरुरी छैन। भनिन मैले चिसो तातोको मतलब शिवसेना नेपालको पीठाधि भएर चाहिँ शिवलिङ्ग यात्रा 2073 साल कार्तिक महिनाको 21 गते यो शरीर लिएर पूर्व मेची पश्चिम महाकाली बरफ बोकेर हिँड्दा धेरैजनाले प्रश्न उत्तर मलाई गरे कि महाराज हजुरलाई जाडो हुँदैन, हामीलाई चिसो तातोको अनुभव छैन, के हो साधनाको नियम के हो पहिला? त्यस कारणले के साधे बस यस विषय नै राखौँ। फेरि धेरै बोल्ने रहेछन् भन्ने हुन्छ। अब अघि नै प्रसङ्ग भगवानहरूलाई छोएर खेलवाड गर्दा बोल्नै पनि नै हुँदो रहेछ। त्यहाँमाथि म सहकारी अगोरी हुँ होइन भन्दै पराति परे तु देवम विश्वात्मम स सदाशिवम यो विपक्षे विनिर्मुक्तम हेतु दृष्टान्त न विवर्जित स ब्रह्मान्तरो चैव एकान्त परो परात्परम। अर्थ वहाँ पक्ष विपक्ष हित लक्ष्य र उदाहरण हित बाहिर र भित्र एकै किसिमको तथा परमानन्द परमात्मा हुनुहुन्छ। भित्र बाहिर देख्ने नदेख्ने, पानीमा या आगोमा या आकाशमा या पृथ्वीमा भन्दा
अब भन्नुहुन्छ परब्रह्म सबै किसिमका पक्षहरूबाट रहित हुनुहुन्छ, अर्थात् उहाँ सबैको पक्ष वा विपक्षमा रहनुहुन्न। उहाँको कुनै लक्ष्य छैन र उहाँका लागि कुनै उदाहरण छैन। उहाँमा बाहिर र भित्रको कुनै भेद छैन। यी सबै पछि उत्पन्न भएका हुन् तथा उहाँमा सबै एकाकार भएका छन्, जसले गर्दा उहाँमा भेद भएको अनुभूति हुँदैछ। उहाँ परभन्दा पनि पर हुनुहुन्छ। उहाँ नै समग्र जगतको आत्मा हो। जब जब पछि जति जति उत्पत्ति हुँदै गयो त्यो कुरालाई हामी मान्दै गयो र पुरानोलाई छोड्दै आयौँ। त्यसको अर्थ यसैले पुरानतन धर्म नै म वैदिक हुँ सनातन भनेर छोडिदिएको थिएँ। अब के गरे हौ? यो मेरो ठाडो प्रश्न हिन्दू धर्मावलम्बीहरूलाई। बस त्यसकारण धर्मको मर्म नबुझ्नेहरू, धर्म ज्ञानी गुरु, साधनाको नियम थाहा नहुनेहरू, साधनाका कुरा गर्नेहरू, यो कलि सङ्कट युग अब त मानिसको पनि छिरबाट पुछारा आओस् कुकुरको जस्तो। म त त्यस्तो उल्टो देख्छु। परमात्मा तत्परो देवम विश्वात्मा सदा सदा शिवम। जो शिव शक्ति यो धरती पिता माता सतमा छन्, भगवानले उद्धार अवश्य गर्नुहुन्छ। जसले वैदिक सनातन धर्मलाई आत्मसात गर्छ ऊ यो कलियुगबाट सङ्कटबाट बच्छ। यो भविष्यद्रष्टा पृथ्वीको आयु 1400 वर्ष भनेर तोक्ने अगुरी, एक दिनमै 4 युग छ भनेर तोक्ने अगुरी, एक दिनमै 4 धर्मको चाहिँ पुरा व्याख्या दिने। बाँकी कुरो त समयको एक गुणन भाग यी चिजको टोकिन्छ, जसले समय पहिला बनाए भगवानले यो संसार बनाउनुभन्दा अगाडि। परात्परे देवम विश्वात्मा सदाशिवम सूर्यान्तरो सहस्राश्वाश्वेतन्तो निवाननम गणेशानन्त ए लावण्यम ए विष्णुवन्तं तभिमर्दनम दावन्येनन्त ज्वलिन्नु ए रुद्रान्त ए रूपवडान हेरी। ए त्यो परेवाला अलिकति मकै एक मुठी थियो भाँडो त बाहिर किराहरू डिस्टर्ब गर्छन् आइरहन्छ। आऊ भाले परेको छ शिव। शिवाय सदसन्नम पार्वती बड़ी जाओ सामने सदाशिव। मेरो त 24 घण्टा कामै यही हो। धर्मको नामको चर्चा परिचर्चा आफ्नो ढङ्गले गरिरहने। अरू जस्तो हामी झगडा गर्न जाँदैनौँ। हामी जाने त यज्ञ गर्न जाने हो। देशमा शान्ति ल्याउनको लागि टुँडी खेलमा ठुलो यज्ञ लगाउने हो। त्यो यज्ञ कसरी उद्घाटन गर्नुपर्छ, कसरी गर्नुपर्छ र के गरी विसर्जन गर्नुपर्छ र त्यसमा शान्तिको लागि भन्ने कुरो हाम्रो आफै तन मन धन हृदयमा जब भगवान ब्रह्माण्डीले भन्नुहुन्छ हामी तब त्यतिखेर उत्पत्ति गर्नेछौँ भन्दै जो परभन्दा पनि परको देवता र विश्वको आत्मा सदाशिव हुनुहुन्छ। हरि जो अनन्त सूर्य जस्तै प्रकाशमय, जो अनन्त चन्द्रमा जस्तै कान्ति सम्पन्न अनन्त गणेश जस्तै सौन्दर्य सम्पन्न अनन्त विष्णु जस्तै दैत्य स्वरूपको विनाश गर्ने अनन्त डढेलो जस्तै ज्वाजुल्यमान अनन्त रुद्र जस्तै उग्र स्वरूपको हुनुहुन्छ भगवान भोलेनाथलाई सहस्रो कोटि कोटि प्रणाम म दासुस्तको। यस्ता उग्र स्वरूपका भगवान भोलेनाथ हाम्रो शरीरमा बारम्बार विराजमान गरौँ। हरि ओम। संसारमा जे जति छ, जे जस्तो छ त्यो सबै कारण भन्दा पनि पर हुनुभएको परमात्मा नै हुनुहुन्छ। उहाँ सबैभन्दा तेजोमय हुनुहुन्छ, जसका तेजको प्रत्यक्ष रूप यो जगतको जगत हो। उहाँको तेज वा उहाँको विभूतिका कारण विषय विषयमा वर्णन गर्न सम्भव छैन। यो संसार समग्र जगत उहाँको हो। यसैले
समुद्रानन्तो ये गम्भीरो व्यायेवेनन्तरो माध्वल आकाशनन्तो ते विशारतो मयानन्तो भयानकम् अनन्तो मेरु विस्तारो कुबेरान्तम ए रिद्धि श्रीदिदा निष्कलङ्को ए निराधारो निर्गुणो गुण विवर्जिता। हे शिव, अर्थ उहाँ अनन्त समुद्र जस्तै गम्भीर, अनन्त वायु जस्तै अति शक्तिशाली, अनन्त आकाश जस्तै फैलिनु भएको, अनन्त यमराज जस्तै भयानक, अनन्त सुमेरु पर्वत जस्तै विशाल, अनन्त कुबेर जस्तै रिद्धिदायक, निष्कलङ्क, आधार विहीन र निर्गुण स्वरूप हुनुहुन्छ। उहाँमा कुनै गुणहरूको पहुँचै पुग्दैन। यस जगतमा भएका सबै व्यक्तिको आदि कारण परब्रह्म हुनुहुन्छ, जसमा उहाँकै सगुण स्वरूप हुनुहुन्छ। ब्रह्म पनि सगुण स्वरूप, यानि कि शिवको सगुण स्वरूप ब्रह्म हो, निर्गुण निराकार, अभिव्यक्त भएर सृष्टिको रूप धारण गर्छन्। जसरी उहाँ मान भन्दा पनि मान हुनुहुन्छ, उहाँ हजारौं समुद्र जस्तै गम्भीर हुनुहुन्छ, तथा अनन्त वायु जस्तै बलवान हुनुहुन्छ र यसै गरी उहाँ हजारौं आकाश जस्तै गरी फैलिनु भएको छ। यो ब्रह्माण्ड उहाँकै विस्तार स्वरूप हो। उहाँ जहाँ हजारौं यमराज जस्तै भयानक पनि हुनुहुन्छ। उहाँको विस्तार हजारौं सुमेरु पर्वत जस्तै छ, तथा उहाँ सृष्टिको कण कण व्याप्त हुन्छ। संसारमा भएका सबै रिद्धिहरूको आदि कारण पनि उहाँ नै हुनुहुन्छ। उहाँ निष्कलङ्क निर्गुण हुनुभएकोले उहाँको प्रकृतिको गुणसँग कुनै सम्बन्धै छैन। न कामिनो च क्रोधे न चोपैशून्ये च न निदम्भिदा न माया न च लोभ्य च न मोहशोक एव च। कुनै कुराको वास्ता छैन प्रभु। उहाँ काम क्रोध मद मात्स घमण्ड माया मोह लोभ र शोक विहीन हुनुहुन्छ। उनैको गुण भएको कारणले उहाँ त्यस्तो निर्गुण निराकार भए तापनि उहाँकै गुण स्वरूपको यो शरीर भएको कारणले शिवांश हामीमा चढेको कारणले शिवको लागि जब ललकारिन्छ हामी तिनको लागि खडा बनेर यमराज झै निस्किनेछौँ, भृङ्गी झै निस्किनेछौँ, शङ्कुकर्ण वीरभद्र झै निस्किनेछौँ। यस कारणले त्रायमाम शिवशक्तिलाई कसैले ललकार्ने काम कुनै सम्प्रदायबाट नगर्नुहोला। अगर यति तपाईँहरूले कुनै सम्प्रदायबाट शिव र शक्ति र यो जगतका स्वामीलाई र समयलाई ललकार्नुहुन्छ भने समयले टिप्ने दिन आउँछ यो पृथ्वीबाट यस्ता अपराधीहरूलाई बाँच्ने अधिकार छ भन्दै परब्रह्म हरिओम। न कामेन च क्रोधेन च पशुन च हरिओम। व्याख्या परब्रह्म सबै किसिमका विकार रहित हुनुभएकोले उहाँलाई काम क्रोध लोभ मोहका कुनै पनि विकारबाट प्राप्त गर्न सकिँदैन। यसैले परमात्मालाई प्राप्त गर्ने अभिलाषा भएकोले यी सबै परमात्मा परित्याग गर्नु पर्दछ। काम क्रोध लोभ मोह मात्सर्य यी वस्तुबाट धर्म गर्छु भनेर अगाडि कसैलाई ललकार्ने हिसाबले गरेको धर्मलाई धर्मै भन्न सकिँदैन। अहिले त हेर्नुहोस् त के को भन नामको भन, हेर्नुहोस् त यहाँ बिजोग धर्मको छाडा धर्म, हिन्दू धर्म छाडा। जसरी कुकुरहरू बौलाएको छ त्योभन्दा नि बौलायो हिन्दू धर्म भन्दै अग्रहम लोभो चोते जत्य सर्वम शनै शनै न च साधन श्रीदचो औषध फलमेव च। अर्थ यसै गरी उहाँलाई लोभभन्दा पनि प्राप्त लोभद्वारा पनि प्राप्त गर्न सकिँदैन। यिनीहरूलाई बिस्तारै परित्याग गर्नुपर्दछ। जसले मेरो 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 भगवान भन्छ नि यो पनि बेकार। मेरो शिव पार्वती भनेर होइन, हाम्रो हामी उनको, हामीले उनले हराए गर्नु छ, उनले गरेको गर्ने होइन, उनले हराएको गर्नु छ। यसैले पुरातन वैदिक सत्य सनातन धर्मलाई हुँ बारम्बार भन्छु, हिन्दू होइन। छाडा धर्म हामी मान्नै सक्दैनौँ। यिनीहरूलाई बिस्तारै परित्याग गर्नुपर्दछ। यसरी नै उहाँलाई कुनै साधनको सिद्ध तथा फलस्वरूपी औषधिद्वारा पनि प्राप्त गर्न सकिँदैन। साधना भनेको शक्ति हो। बस उहाँलाई समातेर चाहिँ
भजनले भने जस्तो आउन कृष्ण हाम्रो घरैमा होइन जान दिन्न आँसु झर्छ रोक्छु द्वारैमा भने जस्तरी चाहिँ बन्नुहुन्न होइन। तर रसम रसायनम चैव धातु वातम न तथैव चो अन्यनम एकं अखं मिश्रितचो पातालं च न खेतरम सिद्धम रसम तथा मूलम न ग्रहम चै कदाचनम तूणम व्यक्ति त्यज्यम सर्वम यदि प्राप्त मुपादितम। अर्थ आफ्नो मनलाई कुनै पनि अवस्थामा रस रसायन धातुबाट अन्जनद्वारा खड्गको सिद्धमा पाताल तथा आकाश गगनको सिद्धमा रस तथा मूलमा लगाउनु हुँदैन। यी सबै किसिमका सिद्धहरूलाई सुकेको घाँस जस्तै परित्याग गर्नु पर्दछ। जो जस्तो यो धन दौलत श्री बन्धु बान्धव पृथ्वी भूमि होइन ऐस आराम यी सबलाई परित्याग सुकेको घाँस जस्तै यो चैत वैशाख आउँछ र खरानी हुन्छ डढेलो लाग्छ। यसै कारणले धन एउटा डस्नी नाग हो। जसलाई धन बढी छ चिन्ता बढी त्यसैलाई छ किन भन्दा त्यसैले डसिरहेको छ। माश्री दष्टक चम्चैवो अणिमाणि गुणाष्टकम तृणत्यज्यम ए सर्वम संयोग ए मुच्यते ध्रुवम। यसै गरी 8औँमा सिद्ध र अणिमाणी लगायतको सिद्ध र यिनीहरूको योगद्वारालाई घाँसको त्यान्द्रो जस्तै सम्झेर परित्याग गरेपछि मुक्त हुनेमा कुनै त्रिविधा छैन राम। यस सिद्धहरू अथवा अणिमणि लगायतका कुनै जुनसुकै कारणले प्राप्त भए तापनि तिनीहरूको उपयोग नगरेर आफ्नो चित्तलाई स्थिर राख्दै चित्त स्थिर मन कन्ट्रोल बुद्धि निराधार अहंकार रहित भएपछि मात्रै बोधको कुरा थाहा हुन्छ। अनि मात्रै खोज्नु आत्मा बोध होइन भने शरीरको बोध त तिमीहरूलाई थाहा छैन। कुन अङ्गले के काम गर्छ के गरी अब यहाँ हेर्नुहोस् न सबै द्वार ढोकाहरू बन्द गरेर चाहिँ मलमूत्र आउने ढोकाहरू आसन हरे भगवान् यो कलि छाडा धर्म भयो कि अहिले। त्यस कारणले वैदिक सत्य सनातन धर्मलम्बीहरूलाई बारम्बार मेरो नमस्कार छ हृदयदेखि। तर छाडा धर्मदेखि त म अति क्रोधित छु। यसैले भन्नुहुन्छ भगवान् भोलेनाथ फेरि कृत कर्म परित्याज्यम ततम हरि ओम कृतं कर्म परित्याज्यम सततम जीवनम जितम शून्यान्योमयो भूत्वाम न किञ्चिदपि चिन्तयेत्। अर्थ आफूले गरेका कामहरू परित्याग गर्नु सधैँ सङ्गततिर रहनु यसरी शून्य अशून्य भएर केही पनि विचार गर्नु हुँदैन। जुन आफूले गरेको काम कर्महरू त त्याग दिनु त्यसबाट त भुँडी भर्ने काम हो धनार्जन गर्ने काम हो। त आखिर वास्तवमा धर्मार्जन गर्ने कहाँबाट त यानि कि धर्मार्जन मन्दिरबाट हो सबै कुद्दोरहेछन्। ज्ञान आर्जन गर्ने कहाँबाट त ज्ञान त एकान्तमा फैलिन्छ। ज्ञान त पसालमा जस्तो चक्लेट पाएको जस्तो पाइँदैन होइन। ल भन्नुहोस् त पसलमा गएर बिस्कुट हामीले चाहिँ चियाचुरोट चियापत्ती मागेको जस्तो हामीलाई 10 रुपियाँको ज्ञान दिए हो। त्यस कारणले ज्ञान पसलमा पाइँदैन ज्ञान रोडमा पाइँदैन ज्ञान सार्वजनिक ठाउँमा पाइँदैन। त्यो नौटङ्की नाटकीय ज्ञानहरूमा विश्लुङ फुङ्ग गरेर आफ्नो कुण्डको पानी देखाइरहेछन् सबैले। त्यसैले भगवान् भन्नुहुन्छ ब्रह्मको अनुभूति गर्ने विधि एउटा मात्र छ जसका लागि आफूले गरेका कर्महरूको सम्झना मनमा रहन नदिनु हो। मनमा रहन नदिएर त्यसलाई परित्याग गर्नु अथवा रहन नदिनु तथा अन्य व्यक्तिहरूको सङ्गत परित्याग गरिदिनु। जुन विकृति नराम्रा छन् तिनको सङ्गतै परित्याग गर्नु। तिनीहरूमा भएको आसक्ति ममता मोहलाई परित्याग गरेर एकान्तमा स्थानमा चिन्तनमा एक शान्त रहेर निष्ठङ्क भएर बस्नु पर्दछ। यस अवस्थामा शून्यता प्राप्त हुन्छ। यो शून्य अवस्थामा पनि केही पनि पाइँदैन। एकान्तमा कहिले डर लाग्ने मात्रै हुने कहिले कोही आयो कि भन्ने के आउँछ त मलाई एकान्तमा बसेर आज के खोजेँ मैले भनेर आफूलाई मात्र अनुभूति हुने। तर आएर चाहिँ तल यो ला भनेर दिएको चाहिँ कहिले पनि अनुभूति नहुने। यसलाई भन्छन् शून्य। गाडीलाई न्युट्रल भन्छन्। यो शून्य अवस्था न यताको न उताको कुरा गर्भसम्म जाने त्यहाँबाट उता पनि जानेन अब जाने कुरो ठाउँ पनि जानेन भने जस्तो शून्य अवस्थालाई बस नत्र सोचिरहेको के हो र कहाँ हो केसम्म भन्ने कुरो आफूले आफूलाई पनि थाहा छैन। बस यसै कारणले
चिन्तयेति कल्पे नैवम् ए मननं मनगोचरं नष्टं मनस्तत्तं चिन्तं मन इन्द्रियमेव च। अर्थ यसै गरी कुनै चिन्तन कल्पना र मनन गर्नु हुँदैन, किनकि उहाँ मनको माध्यमद्वारा सामर्थ्यभन्दा पर हुनुहुन्छ तथा मन नष्ट भएपछि चिन्ता र इन्द्रिय पनि नष्ट हुन्छ। त्यसै कारणले चिन्ता गर्ने चित्त र इन्द्रिय घोडा यो पनि आफ्नो मनबाट यो कुराहरू उत्पत्ति नै नगरिदिएपछि यो नष्ट हुन्छ भन्छ। बाँकी रह्यो अहङ्कार। अब अहङ्कार त हतपति जान गाह्रो छ, किन भन्दा धेरै कुराबाट साम्य हुनुपर्छ। अहङ्कारको वस्तु यस्तो हो कि एकपट्टि गाला हान्दाखेरि अर्कोपट्टि थाप्न सक्ने क्षमता अहङ्कारमा नभएको व्यक्तिले दोस्रो गाला थाप्न सक्नुपर्छ। चिन्तन मनन तथा कल्पना यी सबै मनका धर्म हुन्। यसै गरी चिन्तन मनन कल्पना यी मनको धर्म हो। प्रभावित भएर इन्द्रियहरू सक्रियापूर्वक कर्ममा लाग्दछन्। यसै गरी इन्द्रियहरूलाई मनद्वारा नै वस्तुको ज्ञान हुन्छ। यसकारण मन शान्त भएपछि इन्द्रियहरू पनि निष्क्रिय शान्त हुन्छन् तथा प्रकृतिसँग सम्बन्ध विच्छेद हुन्छ। यिनको हुने भएकोले यसै समयमा चैतन्य स्वरूप आत्माको अनुभव हुन्छ। राम त्यसैलाई आत्माको अनुभव भनिन्छ। जसको ज्ञान प्राप्त भएपछि मनुष्य मुक्त हुन्छन्। यानि कि आत्मज्ञान जब भइसकेपछि उसले त्यो आत्माभित्र बसेको ज्ञानमा त्यो कुन ठाउँमा बसेको छ भन्ने तत्त्व खोज्छ। जब सर्वरूपी यो त 100 वर्षको उमेरसम्म यो तोकिएको आयुसम्म र छैटौँमा लेखेको दिनसम्मको लागि बस्ने आत्मा रहेछ भने यो आयो कहाँबाट? यानि कि त्यो भित्र खोज्नुलाई आत्माबोध भनिन्छ। कहाँनिर छ भन्न खोज्नुलाई र शरीर भाग लाग्न के कहाँ छ त यिनलाई सहयोग गर्नुलाई। बाहिर नबुझे भित्र बुझाउँदैन, भित्र नबुझिकन बाहिर बुझाउनै अरूलाई सकिँदैन। हो, त्यस कारणले ज्ञानको मूल्य नै छैन, सबै वस्तुको मूल्य छ। यसैले त वैरागी भन्छन् पानी भन्दा पनि दुध भन्दा पनि यो ज्ञान एकदमै पातलो छ। बस पानी भन्दा पातलो छ। यसैले भनेको छ जल से पतला कौन है, कौन भूमि से भारी। पाप भूमि भन्दा गरुङ्गो छ। हो, पानी भन्दा पातलो ज्ञान छ। कलङ्क गाजल भन्दा कालो छ। क्रोध आगो भन्दा तातो छ। यसैले यो समग्र वस्तुहरू मानिसमा कन्ट्रोल हुनुपर्छ, तब ज्ञानको धारा बग्छ। सच्चिदानन्दम परित्याज्यम चिदानन्दम ए निश्चितात्माश्रयम बहुनात्रम ए विमुक्तेन हृदय चिन्तानम निविच्छेदत्। अर्थ यसमा धेरै बताइरहनुको कुनै औचित्य नै छैन, किनकि समग्र चिन्ता परित्याग गरिएर चित्तलाई हृदयमा प्रवेश गराएपछि अचिन्ताको आश्रय रहनुहुन्न। सकारात्मक र नकारात्मक दुई किसिमका चिन्तन हुन्छन्। राम्रो चिन्तन गर्नुहुन्छ कि नराम्रो चिन्तन गर्नुहुन्छ? म बारम्बार भन्छु, हाम्रो शरीर रूपी दुईटा घोडा छ। त्यो दुईटा घोडाले आफ्नो सन्तान जन्माइरहेछन्। हो, एउटा संसार रूपी घोडा, एउटा आत्मा रूपी घोडा, जसलाई आत्मालाई बोकेर आएर फेरि त्यसलाई लान्छ। आत्मालाई नै बोकेर त्यो आत्मा सवार हुने घोडा र संसार रूपी घोडा मध्येमा त्यो दुईटाले त सन्तान त पाएका छन्। आत्मा रूपी घोडा कुन बाटो जाने हो त्यसले पनि त्यो आफ्नो बाटो हेरेको छ, बनाएको छ। या घारी छ या सफा छ, या सागर तर्न सक्छ कि सक्दैन त्यो घोडा, त्यसमा आफू सवार भएर जाँदा। यो त अब मायारूपी संसारको लागि पनि मन बुद्धि अहङ्कार चित्तले कस्तो कस्तो घोडा जन्मेरहेछ त, कुन कुन घोडाले कस्तो घाँस हालिरहेछ। बस त्यस कारणले म बारम्बार सोध्छु, हाम्रो शरीरभित्र दुईटा घोडा छ। गाह्रो भने असल चिन्तन सुखदायक हुन्छ, तर यी दुवै आत्मज्ञान प्राप्तिका सहायक हुन सक्दैन। यो यति पनि चिन्तन मनन पूजनले पनि आत्मज्ञानको कहिले पनि प्राप्ति सुख पाउन सक्दैन। यानि कि पढाइले पनि एकछिन छिडिक समय सापेक्ष मन शान्ति हुन्छ, अन्यथा एकछिन पछाडि फेरि हुँदैन। चिन्तन गर्नेलाई आत्मालाई प्राप्त गर्न सकिँदैन। यसै कारण चिन्तन मनलाई सबै परित्याग गरेर आफ्नो चित्तलाई चिन्तामा अवस्थित गराउनु पर्दछ। म किन आएँ, को हुँ म,
चिन्ताले एकदम चित्तले चिन्तितै त्यसै कुराको गर्ने कि अरू जस्तै म छु, पक्कै छु है। त अरूभन्दा सोच बेग्ला किन म छु? म कहाँ को हुँ, कहाँ है कि म पक्कै राम भन्नु म राम हो? वास्तविक मेरो शरीरभित्र बस्ने अर्को आत्मा राम पो चाहिँ राम हो? को चाहिँ हो यो बाहिरी देखिने आकाश हो, भित्री आकाश कुन आकाश हो? यस्तो गरी आफूले आफूलाई बढी चिन्तित गर्ने। बस चिन्ताको अर्थ आगो बाल्नुहोस्, कराई बसाल्नुहोस् माथि, नतातिकन त्यो वस्तु पाक्दैन। यसैले त्यो तातिनु पर्यो। अनावश्यम ततम कृतभम न किञ्चितम ए चित्तये अनित्य कर्म सन्त्यागिम ए नित्यानुष्ठानो अपि वा सर्वभूतान्तराति सा वाङ् मनस्य बुद्धि मोहनिकम ब्रह्मैव निखिलम कर्मम किम त्याज्ये विखयाधिकम। अर्थ त्यसपछि चञ्चल बिन भएर केही पछि विचार गर्नु हुँदैन। अनित्य कर्म परित्याग गर्ने अथवा नित्य अनुष्ठानमा एकाग्रतापूर्वक लाग्ने, सबै प्राणी मात्रको अन्तमा निवास गर्ने, वचन मन बुद्धि लगायत मोहित बनाउने यी सबै कर्म पर ब्रह्मकै स्वरूप हुन् भने विलयताकामा कुनै चाहिँ वस्तु त्याग योग छ। व्याख्या मनुष्य अज्ञानमा जन्मन्छन्, अज्ञानमै बाँच्छन् र अज्ञानमै मर्दछन्। वास्तवमा यी सबै अज्ञानका कारणले उसले पटक पटक जन्म र मृत्युको चक्करमा पर्नु पर्दछ। यसैले मुक्ति प्राप्त गर्ने एकमात्र उपाय ज्ञान हो। यही ज्ञानका प्रभावले मनुष्य अनित्य वस्तुको भोगमा मात्र असक्त रहन्छ। अनित्य भनेको मतलब नाशवान, त्यसमा भोग मात्र लिप्त छन्। तब उनलाई सत्यको ज्ञान हुँदैन। त्यसपछि ऊ अनित्यको भोगमा आनन्दित नभएर परम आनन्दमा अवस्थित रहन्छ। यानि कि एक दिनको आनन्द नभइकन सदाको लागि, यानि कि 100 वर्षको जुनीको लागि पनि आनन्द भोगै भोग्ने हो भने कति भोग्यो र? 10-12 वर्षसम्म बाल्य अवस्थामा लाडी नै लाग्यो। जब आनन्द भोग भनेको मानिसले 100 वर्षको उमेरमा पनि बढी भोग्यो भने 40 वर्ष पुरा भोग्नेले होइन भने 20 वर्ष नि भोग्नु पाउँदैन। मैले देखेको कुरा भन्दा अर्थ मनुष्य अज्ञान जन्मन अघि मनुष्यले आफूलाई भएको रजोगुणका प्रभावले, राजसी गुणले भोग भोग्ने हो। फेरि रजोगुणको प्रभावले क्रियाशक्ति चिन्तन मनन पनि गर्दछ। यसमा उसको मनले भोग प्राप्त गर्ने अभिलाषा राख्दछ, तर उसलाई आफूले प्रयोग गरेको मन बुद्धि शरीर लगायत सबै उपकरण मात्र भएको ज्ञान हुन्छ। त्यस बेला परब्रह्मको ज्ञान हुँदैन, जुन कारण तत्व प्रभावले उपकरणको काम गरिरहेको छन्। ब्रह्मज्ञान प्राप्त गरेपछि मनुष्य नित्य परित्याग गरेर सधैँका लागि मुक्त हुन्छन्। राम श्री भगवान श्री शिव भन्नुहुन्छ, ब्रह्मज्ञान प्राप्त गर्नका लागि मन बुद्धि इन्द्रियहरूलाई उहाँमा विलीन गराएर विचारका चिन्तन बिन हुनुपर्दछ। यसपछि ब्रह्मज्ञानद्वारा यो समग्र सृष्टि ब्रह्ममय भएको अनुभूति हुन्छ। हामीलाई यही भएको छ। यस कारणले भन्छौँ खलिविदम ब्रह्म कण कणै ब्रह्म ते धारियते। बस हुन्छ। त्यसपछि त्याग र ग्रहण गर्नुपर्ने कुनै आवश्यक वस्तु देखिँदैन। बस यी हजुरले एउटा दुईटा तीनटा कपडा लाउनु भएको छ। मलाई त बिहान जाडो भएर चाहिँ फेरि पछ्यौर उडेको थिएँ। तभन्दा त्याग यो किन आवश्यकै छैन होइन। सृष्टि ब्रह्ममयको अनुभूति हुन्छ। त्यसपछि त्याग र ग्रहण गर्नुपर्ने केही कुरो नै हुने नभएकोले आफ्नो कर्ता रूपी कर्म मात्र गरिरहनु पर्दछ। कारण रूपी भएर कर्ता, कहिले आज घाँस काट्न लाउनुहुन्छ त, भोलि पढ्न लाउनुहुन्छ, पर्सि के गरेर लाउनुहुन्छ त, निकर्सी भजन गर्न लाउनुहुन्छ, के गरेर लाउनुहुन्छ आफ्नो ढङ्गले। मलाई त्यो गरेर लाउनु भएको छ त, अर्कोलाई अर्को ढङ्गको काम गरेर लाउनु भएको छ त। कर्मैको फल भोग गर्छ दुनियाँ, कर्मै छ ठुलो पनि के होला पछि हो भनेर कुनीको कसले बुझाउला त नि। भोलि के होला भनेर बुझाउँछ ब्रह्मज्ञानीहरूले बुझाउँछ भन्दै। किनकि त्याग र ग्रहण गर्ने दुवै मनका उपज हुन्। त्याग गर्नु यो चाहिन्छ मलाई भन्नु मनको उपज हो, यो मलाई चाहिँदैन भन्नु पनि मनकै उपज हो।
यसका पछि अहङ्कार रहेको हुन्छ। यो राम्रो छ मलाई चाहिन्छ, नराम्रो त लिन्न भन्ने अहङ्कार हुन्छ। त्यसको पछाडि अहङ्कार रहेको हुन्छ। जब मन अहङ्कार परब्रह्ममा विलिन हुन्छ त्यसपछि उहाँ मात्र बाँकी हुनुहुन्छ। यसपछि त्याग र ग्रहणको कुनै औचित्य रहँदैन। मनुष्य सांसारिक जीवनबाट सधैँको लागि मुक्त हुन्छ। राम यसरी श्री सतमनी माता श्री चोलकुमारी साहित्य श्री बेता सोलोकुमारी दालका तृतीय सुपुत्र नारायण शर्माद्वारा परब्रह्म परमात्मा करुणस्कम्ब 80 कम्ब अनुप्रेरित र अमोघ आशीर्वाद शरण नेपाली भाषा अनुप्रेरित पद्म पुराण अन्तर्गत श्री शिव पुराण श्री शिव पुराणमा जीव मुक्तको परिभाषा विषयको 18औं अध्याय तथा समय शिव गीता पूर्ण भयो। ओम समग्र शिव गीता पूर्ण भयो। 1 अध्यायदेखि पूर्ण 18 अध्यायसम्म समग्र शिव गीता पूर्ण भयो भन्दै यो ब्रह्मा जिज्ञासुहरूको लागि र वैदिक सत्य सनातन धर्महरूको लागि र पुरातन धर्म मान्नेहरूको लागि यो पुरा साक्षात्कारको रूपमा रहोस्। नबुझेको कुराहरू बारम्बार फेरि दोहोऱ्याएर आफूहरूले हजुरहरूले अहिले विज्ञानमयको समयमा हात हातमा मोबाइल, हात हातमा घर घरमा दुनियाँ यो समय हजुरहरूको छ। म जस्तोको पो त छ भन्दा हजुरहरूको पनि छ। यसैले समग्र विचार पुर्याएर सुनिदिनु होला। अब पूर्ण फेरि समय सापेक्ष राख्दै शिव पुराणको पनि प्रसङ्ग लाइन लिएर आउनेछु। देवी पुराण समयअनुसार अब चण्डीहरू समय सापेक्ष अनुसार भन्दै अब यो पश्चातमा भोलिबाट यो पृथ्वी नेपाल भूमिमा गङ्गा के कति र ती कसरी उत्पत्ति भए, कुन ऋषि कसरी उत्पत्ति भए, तिन कुन सुरु हुँदा कसरी भयो र कसरी बग्दैछन् र कलिको अन्तिमसम्ममा कुन नदीले साथ दिन्छन् र बीचबीचमा कुन थिए, कुन प्रलय हुँदै गए, गोत्र ऋषिहरूको सर्वस्व नाम के हो र एक गोत्रमा एक ऋषिमा कति नाम संसार समाएको छ भन्ने कुरो समाज लिएर गएर त्यो रामगीतामा छ। सायद त्यो रामगीता चाहिँ अहिले यो किन्न पाइँदैन, भारतमा पनि किन्न पाइँदैन होइन। त्यसको विषय लिएर पुनः आउनेछु या भोलि या सोमबारदेखि आउनेछु भन्दै अहिलेको लागि वैदिक सत्य सनातन धर्मको जय, पुरातन धर्मको जय हो र सम्प्रदाय ढुङ्गीहरूको नाश हो भन्दै यो शिवगीता ब्रह्मदष्टि शिवगौरी बाबा, किनकि बाबा भन्नु होला फेरि यो त सबैले जय गाउनु पर्ने होइन हजुरले, होइन यो असत्यले गर्दा सत्यलाई मार्यो, त्यस कारणले असत्य गरिनेको सर्वनाश होस् भन्दै सत्यको जय जय होस्, जलचर थलचर नपचर खेचरको सबको जय होस् भन्दै समग्र प्राणीको र वनस्पतिको जय भन्दै 18 अध्याय पूर्ण गीताबाट विसर्जनले ओम नमः शिवाय च सर्वाय च सर्वपापहराय दिगम्बराय नमो नमः। ओम नमः शिवाय। शिव संकल्प वस्तु।